आज चाहिँ तपाईहरुलाई म मोभिलिङ M2 गोडेक्सको मोभिलिङ M2 को अनबक्सिङ गर्न जाँदैछु। सो अब मलाई पनि थाहा छैन मोभिलिङ भित्र अब के छ भनेर। यो चाहिँ एकदम राम्रो छ। खरै आज मैले यो पर्चेस गरेको थिएँ मिर्दीप क्यानन स्टोरबाट। सो यदि तपाईहरुलाई पनि केही सामानहरु चाहिन्छ भने क्यामेराको बारेमा अरु एक्सेसरिजहरु केही चाहिन्छ भने तपाईहरुले मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। सो म तपाईहरुलाई प्रोभाइड पनि गर्छु मिर्दीप सिटी सेन्टर क्यानन स्टोरबाट। सो तपाईहरुले हेर्न सक्नुहुन्छ। यसको आज म अनबक्सिङ गर्न जाँदैछु मोभिलिङ M2 गोडेक्सको। यो चाहिँ माइक्रोफोन रहेको छ तपाईहरुलाई। यो चाहिँ साउन्ड क्वालिटीको लागि एकदमै राम्रो बनाएको छ गोडेक्सले। सो मैले धेरै रिसर्च गरेँ यसको बारेमा। सो अब रोड चाहिँ अब धेरै एक्सपेन्सिभ पर्ने हुनाले रोडको एकदम राम्रो, तर रोड पछाडि चाहिँ यो गोडेक्स आउँछ यो चाहिँ। अनि यो चाहिँ एकदम कस्ट पनि एकदम मिडियममै छ। तपाईलाई मिनिमम 800 दिरहम्स पर्छ यसको कस्ट चाहिँ। अनि रोडको चाहिँ तपाईहरुलाई 1200 जस्तो पर्छ। तर यो पनि एकदम राम्रो छ, सेम रोडको जस्तै नै एकदम काम गर्छ यो माइक्रोफोनले पनि। सो मैले चाहिँ क्यानन स्टोरबाट आज पर्चेस गरेको छु। सो तपाईहरुलाई म यसैको बारेमा अनबक्सिङ गर्न जाँदैछु। प्लिज स्टे ट्युन। अब यसमा चाहिँ के छ यो बक्समा चाहिँ मलाई पनि थाहा छैन। सो यो मेरो फर्स्ट टाइम पनि मैले अनबक्सिङ गर्न गएको थिएँ। केही मिस्टेक अथवा मलाई अनबक्सिङ गर्न आएन भने केही मिस्टेकहरु भएको छ भने मलाई कमेन्टमा गरेर तपाईहरुले सजेसन गरिदिई सहयोग गर्नु होला भन्ने मैले आशा गरेको छु। हाई एभ्रीवन, दिस इज मी शंकर। वेलकम टू बैक माई चैनल। सो आज चाहिँ भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ गाइस। सो डोन्ट बी स्किप, स्टे ट्युन माई चैनल। अनि यो पनि अर्को ट्रान्समिटर भयो तपाईलाई पाउच भित्र चाहिँ हैन। अनि यो एउटा रिसिभर रहेको छ, रिसिभर हैन। सो दुईटा ट्रान्समिटर एउटा रिसिभर भयो यो पाउच भित्र चाहिँ। हेर्न सक्नुहुन्छ। यसमा तपाईहरुले USB ज्याकबाट चाहिँ हैन तपाईहरुले यसमा चाहिँ इन्डिभिजुअल पनि तपाईहरुले यो चाहिँ चार्ज गर्न सक्नुहुनेछ। अनि तपाईहरुलाई हैन एकैचोटी 3-in-1 चार्ज पनि हैन एकैचोटी यहाँबाट गर्दाखेरि हुनेछ। सो यो बक्समा चाहिँ के रहेको छ भन्ने कुराहरु तपाईहरुलाई म देखाउन जाँदैछु। यसमा चाहिँ यसमा रहेको छ तपाईहरुलाई यो गाइड भइहाल्यो तपाईहरुलाई हैन। यो चाहिँ अब तपाईहरुले कसरी कनेक्ट गर्ने भन्ने कुराहरु चाहिँ हैन, क्यामेरामा कसरी कनेक्ट गर्ने भन्ने कुराहरु चाहिँ यो गाइडले तपाईहरुलाई हेल्प गर्नेछ। यो इंग्लिश र चाइनिज दुईटा ल्याङ्ग्वेजमा चाहिँ छ यसमा। अनि तपाईहरुलाई रहेको छ TRS केबल। यो चाहिँ TRS केबल हो हैन। यो अर्को पनि TRS केबल रहेको छ बक्स भित्र। अनि यो चाहिँ तपाईहरुलाई पाउचको लागि किरिङ, सेम लाइक किरिङ तपाईहरुले त्यसलाई हैन बाँध्नु पनि सक्नुहुनेछ तपाईहरुलाई। अनि इजी टु क्यारी गर्नको लागि इजी पनि हुनेछ। अनि अर्को रहेको छ तपाईहरुलाई यो चाहिँ लाबालिए केबल भन्छ यसलाई चाहिँ। तपाईहरुले यसमा चाहिँ हैन डाइरेक्ट तपाईहरुले त्यो ट्रान्समिटरमा लगाएर तपाईहरुले डाइरेक्ट यसरी सानो माइक्रोफोन जस्तो रहेको छ, यसरी तपाईहरुले बोल्नु पनि सक्नुहुनेछ। यसबाट सजिलो हुनेछ। अनि यसमा रहेको छ यो पनि USB केबल। अनि यो अर्को रहेको छ यो पनि त्यही हो, सेम लाबालिए केबल भन्छ यसलाई। यो छ दुईटा रहेको छ USB केबल हो यो पनि। अनि लास्टमा चाहिँ तपाईहरुलाई यो म्याग्नेट पनि रहेको छ यसमा हैन। म्याग्नेट रहेछ। म्याग्नेटले चाहिँ तपाईहरुले के हुन्छ भने यो म्याग्नेटबाट चाहिँ तपाईहरुले सिधै म्याग्नेट लगाएर यहाँ कलरबाट तपाईहरुले हैन यसरी सँगले मजाले टाँस्नु पनि सक्नुहुनेछ। तर म चाहिँ म्याग्नेट लगाउँदिन। म्याग्नेट लगायो भने अनसिक्योर पनि हुन्छ हैन, धर्ने डर हुन्छ। त्यो भन्दा पहिला बरु
यहाँनिर क्लिप छ हैन, हेर्न सक्नुहुनेछ क्लिप। बरु यो क्लिप तपाईहरुले क्लिप गर्नुभयो भने एकदम सेफ्टी पनि हुनेछ, सो खस्ने डर पनि हुँदैन तपाईहरुलाई। सो यहाँ रहेको छ अब अर्को लास्टमा चाहिँ विन्डसिल्ड। यो चाहिँ एउटा ट्रान्समिटरमा लाग्छ अनि एउटा चाहिँ रिसिभरमा लाग्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि काम बाहिर नोइसहरू, आउट अफ नोइसहरू तपाईहरु जानुभयो भने, बाहिर ब्लगहरू गर्न जानुभयो भने बाहिर हैन धेरै नोइसी हुन्छ, बाहिर आउटडोरमा धेरै नोइसी हुन्छ, इन्डोरमा त्यति नोइसी हुँदैन। सो तपाईलाई यो आउटडोरको लागि चाहिँ एकदम कम्फर्टेबल हुनेछ। यसले त तपाईको नोइसीहरू रोक्नेछ, बाहिरको एक्स्ट्रा आवाजहरू चाहिँ तपाईहरुलाई हैन ब्लक गरेर रोक्ने काम गर्दछ। सो तपाईहरु जहिले पनि जाँदाखेरि ब्लगहरू बनाउँदाखेरि यो लाउनु चाहिँ नबिर्सिनु होला, एकदम इम्पोर्टेन्ट छ यो चीज है तपाईहरुलाई हैन। अब यसको चाहिँ यो के हुन्छ भने यसलाई चाहिँ तपाईहरुले हैन एकचोटी चार्ज गर्नु भने 6 आवर्स, मिनिमम 6 आवर्ससम्म यसको चाहिँ ब्याट्री क्यापेसिटी छ। अनि तपाईलाई यसको डिस्टेन्स भनेको चाहिँ विदाउट यो वायरलेस भएको हुनाले 50 मिटरसम्म तपाईहरुलाई यसले चाहिँ क्याच गर्छ। यसले चाहिँ हैन डिस्टेन्स 50 मिटरसम्म मेन्टेन गर्छ। सो तपाईहरुलाई मैले अहिले चाहिँ म इन्डोरमा भएको हुनाले तपाईहरुलाई म यसको चाहिँ भिडियो गर्न सक्दिनँ। तपाईहरुलाई म आउटडोर भएकोमा देखाउने छु यसको कति मिटरसम्म यसले क्याच गर्छ भनेर। तपाईहरुलाई म आउटडोरमा भएको बेलामा नेक्स्ट भिडियोमा म देखाउने छु तपाईहरुलाई। अनि सोल्युसन फर मोबाइल जर्नलिस्ट अर फिल्म मेकर अर युट्युब क्रिएटर्स, टिकटक एन्ड ब्लगर्सको लागि चाहिँ एकदम सजिलो हुनेछ यो युज गर्नको लागि। तपाईहरुलाई अब हैन वायर भन्दाखेरि चाहिँ वायरवाला भन्दाखेरि चाहिँ वायरलेस राम्रो हुनेछ। तपाईहरुलाई एकदम वायरको झन्झट भएन, तपाईहरु मजाले कम्फर्टेबल भएर बोल्न सक्नुहुनेछ। वायर भन्दा पनि वायरलेस माइक्रोफोन चाहिँ बरु म चाहिँ के तपाईहरुलाई सजेसन गर्छु भन्दाखेरि बरु अलिकति थोरै लगानी गर्नुहोस् हैन, राम्रो चीज नै लिनुहोस्। एकदम तपाईलाई साउन्ड क्वालिटीहरु पनि एकदम राम्रो हुनेछ, राम्रो दाम राम्रै क्वालिटी पनि आउनेछ। यो चाहिँ मैले हैन तपाईहरुलाई चाहिँ विदाउट माइक्रोफोन बोलिरहेको छु। अनि तपाईहरुलाई विथ माइक्रोफोन पनि कस्तो आवाज आउँछ तपाईहरुलाई म भन्ने छु हैन। अनि तपाईहरुलाई यो चाहिँ रहेको छ तपाईहरुलाई यहाँ यसमा बटम रहेछ एउटा, यो चाहिँ अन अफको बटम हो। अन अफको बटम रहेको छ यहाँनिर हैन। यो चाहिँ अन अफको बटम भयो। यो चाहिँ भोल्युम प्लस माइनस तपाईहरुले यहाँबाट गर्न सक्नुहुनेछ, कतिको हाई अथवा कतिको लोमा लाने भनेर हैन। प्लस माइनसको पनि छ यहाँनिर बटम दुईटा। अनि यहाँ एउटा चाहिँ रहेको छ पेयरिङ बटम। यो चाहिँ तपाईहरुलाई हैन फेरि डिस्कनेक्ट भयो भने तपाईले रिकनेक्ट पनि गर्न सक्नुहुन्छ। यो पेयरिङ बटमबाट चाहिँ तपाईले अर्को चाहिँ रहेछ यहाँ युएसबी केबल। तपाईहरुलाई यो इन्डिभिजुअल चार्ज गर्नको लागि पनि चाहिँ यहाँ तपाईहरुले अवेलेबल गरेको छ यहाँनिर गोडेक्सले। यो एकदम राम्रो बनेको छ। तपाईहरुलाई म अन गरेर पनि देखाउँछु यो कस्तो हुँदै रहेछ। लेट्स सी। अन गर्ने बित्तिकै पहिला त गोडेक्सको लोगो आउनेछ, यो तपाईहरुले देख्न सक्नुहुनेछ। यो त थियो तपाईहरुलाई हैन इनबक्स भित्र के थियो भनेर मैले अब तपाईहरुलाई देखाएको छु हैन। अब यसहरु के भएको छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला, मैले कसरी अझै इम्प्रुभ गर्न सक्छु भनेर। प्लिज अलवेज कमेन्ट एन्ड सपोर्ट टु मी है। अब यो मेरो फर्स्ट अनबक्सिङ पनि हो, मैले रिभ्यू गरेको। सो तपाईहरुले जहिले पनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। मैले मेरो विकनेसहरुमा तपाईहरुले कमेन्ट गर्नुभयो भने मात्रै मैले इम्प्रुभ गर्न सक्छु। तपाईहरुले कमेन्ट गरिदिनु भएन भने चाहिँ मैले इम्प्रुभ गर्न सक्दिनँ। सो डोन्ट फर्गेट टु कमेन्ट। अनि म चाहिँ तपाईहरुलाई अब यसको हैन यो कसरी चाहिँ अन गर्ने अनि कसरी कनेक्ट गर्ने भनेर चाहिँ तपाईहरुलाई म हैन नेक्स्ट एपिसोडमा म देखाउँछु। सो मेरो च्यानल हेरिदिनु भएकोमा तपाईहरुलाई हेरेर सपोर्ट गर्नु भएकोमा तपाईहरुलाई म धेरै थ्यांक यू सो मच भन्न चाहन्छु। सपोर्ट मी अलवेज, कमेन्ट फर मी। थ्यांक यू सो मच गाइज। सी यू नेक्स्ट भिडियो।